पहिला पनि हजुर लड्नु भएर ढाडमै असर परेको छ, अहिले पनि ढाड दुखे भन्नुहुन्छ। हेर्नुहोस् त, एक सय गरेर के लाग्छ कहिले काहीँ त भइहाल्छ। हेर्नुहोस् न आमा, बुवा टोइलेटभित्र लड्नु भएछ। सीताराम, यो के मात्रै आइलाग्छ नि यस्तो टोइलेटमा लड्या? हुन त के भन्नु नि, अब बेचारा वहाँ गाउँमा यसो बोराले बारेको चर्पी त्यो पनि कहाँ घोराएर यसो झाडी जङ्गलतिर यसो चर्पी बस्ने गर्नु भएको थियो होइन। अब यहाँ यत्रो ठुलो घरमा अब त झिङ्गा बसे पनि सर्ला कै चिप्लेर लड्ने, अब टोइलेटमा हिँड्न जानु भएन होला, त्यही भएर लड्नु भयो नि। अनि त्यति जब लड्दा चाहिँ के तिमीहरूले चाहिँ दुधी जानेले थ्याग्या त नि। अब म पहिला कति लड्थेँ, जुरुक्कै उठ्थेँ, फेरि लड्थेँ, जुरुक्कै उठेर हिँड्थेँ। तपाईँको कुरा छोडिदिनुहोस् न आमा, सबैलाई एकनास हुन्छ त। बुवा पहिला पनि गाउँमा हुँदा लडेर ढाडमा असर परेको थियो, अब अहिले पनि ढाडै ठोक्या जस्तो छ। ठिक छ, म बुवालाई हस्पिटल लगिहाल्छु। अब त्यति हुँदैमा हस्पिटलै लानुपर्छ भने छ त सागर, यसो छोरी चाहिँले सेकताप गर्दा मालिसालिस गर्दा ठिक भइहाल्छ नि, यसको के काम छ र? त्यही पनि जति बेर जो बिमार भए पनि हस्पिटल लानुपर्छ भन्या छ कुदा छ, हस्पिटल लानुपर्छ भन्या छ कुदा छ। होइन, तँलाई चाहिँ अफिस जानु पर्दैन। अब हस्पिटल लाँदा हस्पिटलमा लाग्ने खर्च कसले पनि उठ्छ नि, कति खर्च लाग्ने हो के थाहा। आमा, कस्तो कुरा गर्नुभएको, मान्छे ल्याएको कति गाह्रो भइसक्यो, तपाईँ खर्च कुरा गर्नुहुन्छ, चुप लगाएर बस्नु न बुहारी। पर्दैन सम्झिनीले ठिक भन्नुभयो छोरी, मलाई अस्पताल लानु पर्दैन, ठिक हुन्छ। बुवा, यस्तो भनेर कहाँ हुन्छ, पहिला हस्पिटल जाउँ, एक्सरे गरेर हेरौँ, अनि ढुक्क हुन्छ कि। हेर्नु न, हिँड्नु त हिँड्नु त बुढो, अनि तिमी चाहिँ कहाँ हिँड्ने कि, छोरी हेर्नु पर्दैन, तिमी छोरी हेर्नु पर्छ बुढो, अनि छोरीलाई नि गाह्रो भएन, निधाको मान्छे लडिनु भने के हुनु नि। मेरो छोराको खर्च गराउनलाई तेरो बाउ लडे जस्तो गरे त हो नि, यति कुरा नि थाहा पाउँदिनस्। कति खर्च गर्नु लेखेको रहेछ नि मेरो छोराले, मेरो सन्तानलाई खर्च गरे ल हेर, कस्तो विधि उम्रेको यो झारहरू पनि, जति मैले सफा गरे पनि यस्तरी उम्रिन्छ। यो राम्रो फुल ल्याएर रोप्नुपर्छ, मल जल दुनियाँ गर्दा नि मर्छ। अब यो चाहिँ कहाँबाट यस्तो भयो होला कि।
यो आँगन के भा हो यो हिलो जम्मै प्याते प्याते एक टडेको जति एउटा ऊ त्यो रोडा सोडा केही हालिदिन पाएन अलि राम्रो हुन्थ्यो होला। कुन चाहिँ लड्छ यहाँ ए आमा? कुन चाहिँ लड्छ होइन, अहिले तपाईँ आफै लड्नु होला। त्यस्तो हिलो छ फोहोर छ छोडिदिनु, अहिले बुहारीलाई भन्छु म, बुहारी आउँछ अनि बुहारीले गरिदिन्छ। यता आएर बस्नु तपाईँ। त्यति म गरिहाल्छु नि बा, आइ त सकेँ। ए बुढा दिन चिया खानु। ऊ आमा एक्लै हुनुहुन्छ, अनि आमालाई पनि एक कप चिया बनाएर ल्याइदिनु पर्दैन? ए बुढा पनि यति त चिनी छ, सबैलाई पकाउँदाखेरिमा चिनी सकिँदैन, तपाईँ चुप्प लाएर खानु न। कस्तो कुरा गर्छे, एक कप चिया पनि छुट्टाएर खा जस्तो हुँदैन, ला बरु म खाँदिनँ आमालाई दिए। ए बुढा पनि चुप्प लाएर खानु न, आमा खाँदिनन् के चिया, आमाले चिया खायो भने चिनी रोग हो कि के लाग्छ के। त्यसो भए जा नि त, अदुवा मरिच जिरा के हुन्छ हालेर चाहिँ औषध जस्तै एक गिलास तातो पानी बनाएर ल्याइदिए नि त, देखाइ देखाइ त के खानु आमालाई। ए म सक्दिनँ। पर्दैन बा पर्दैन, मलाई केही पनि ल्याउनु पर्दैन, अहिलेसम्म मेरो हात खुट्टा चलेकै छन्, मलाई खान मन लाग्यो भने त म बनाएर खाइहाल्छु नि। तिमीहरू खाओ झगडा नगरिकन अनि आफ्नो काम गर, मलाई त मेरो छोरा बुहारी मिठो मुखले राम्रो मुखले बोलिदियो भने म त्यसै खुसी भइहाल्छु नि। भएको यति चिया स्वाच्छुट्टा खाएर काममा लागिहाल्नु न। मैले भने मान्न, आमाको लागि केही बनाएर ल्याइदिएन, बुवा पनि हुनुहुन्न, एक्लै छिन्, अब एक्लै भएपछि खानासाना बनाएर केही बनाएर खाना जाँगर पनि गर्दिन, बिहानदेखि भोकै पनि हुनसक्छ, जान्न चाह के बनाएर ल्याइदिए। ए यो बुढाको कुरा सुन्दा पनि अचम्म लाग्छ भने, आमा आफैले मेरो लागि केही बनाउनु पर्दैन, म आफै बनाएर खान्छु, तिमीहरू मिठो बोल्दै मात्रै पुग्छ भन्नुभएको छ, तपाईँ चाहिँ खालि मसँग के चिज गर्नुहुन्छ, बरु आमालाई बनाएर खुवाउनुको साटा म आफै मिठो बोल्दिहाल्छु नि आमासँग। तैँले कोटै खान खोज्या हो, खुर्कन बनाएर लिएर आइज भने चाहिँ बनाएर लिएर आइज न, तैँले कमाएको खुवाउनु पर्ने होइन, मैले कमाएको खुवाउने हो। ए तिमीले मात्रै कमाएको छौ, मैले चाहिँ कमाएको छैन, हिजो अस्ति मैले नाङ्लो बुनेको छैन, अहिले पनि नाङ्लो बुन्दा बुन्दै एकछिनभित्र चिया बनाउनु गएको त हो नि, के नै आफूले मात्रै कमा जस्तो गर्दो रहेछन्, दुईजनाले नाङ्ला बुने पैसा त हो नि, जे किने पनि किन्ने। ए चन्डु हेर, बिन्ती छ मेरो छोरासँग ठुल्ठुलो स्वरले कुरा गरेर त्यसरी झगडा नगर न ठुले, मलाई त पहिलाको जस्तो के काचा कुचो खाना ओर्न त्यस्तो मन लाग्न छोड्यो कि, अब बुढी भएर होला, बिहान टन्न खाएँ, बिहान खाएपछि एकैचोटि बेलुका खान्छु म, मलाई दिउँसो तिमीहरूको जस्तो खान मन लाग्दैन, मेरो कारणले झगडा नगर बाबु, तिमीहरू आफ्नो काम गर, खाओ आनन्दसँग मिलेर बस काम गर, किन झगडा गर्छौ, मेरै कारणले तिमीहरू झगडा गर्छौ भने म चाहिँ एकछिन भित्र गएँ, तिमीहरू खाओ। अस्ति भर्खरै कान्छी बहिनी त्यत्रो सम्झाएर गर, अब आमाले पनि अहिले त त्यस्तो पहिला जस्तो झगडा गर्ने पनि गर्नुहुन्न, तिमीहरू राम्रो वचन बोल्यो भनेदेखि मलाई त्यति भए पुग्छ, केही गर्नु पर्दैन भन्नुहुन्छ, अनि आमा सुध्रेपछि त पनि सुध्रे हुँदैन, आमाकै अगाडि चर्को चर्को स्वर गर्नुपर्छ, झगडै गर्नु थियो भने पनि बुढाबुढी मात्रै भएको बेला झगडा गरे हुन्छ नि, आमाको अगाडि त कमसेकम मिठो बोल्दै। आमाकै अगाडि मलाई नराम्रो बनाउन खोज्छौ तिमी, म चाहिँ मिठो बोलिदिनु पर्ने, आमालाई पनि चिया खुवाउन मन रहेछ त, भित्र आएर सुटुक्क बुढी आमाको लागि नि चिया बना भन्न सक्थेनौ तिमी, भित्र आएर मलाई सुटुक्क भनिदिएको भएदेखि तिम्रो आमाले सुन्दै सुन्दैनथिन्, आजभोलि खुब आफू चाहिँ आमाको अगाडि प्यारो बन्न खोज्छन्, मलाई चाहिँ नराम्रो बनाउँछन्। ए मैले नराम्रो बनाएको, आफू राम्रो बन्न सक्दिनस् अनि मलाई दोष लाउने, जा अब एक कप पानीको चियाको लागि चाहिँ झगडा गर्छेस् अनि मसँग ठुल्ठुलो कुरा गर्ने, जा तैँले केही पनि गर्नु पर्दैन, तँ आफै बना आफै खा, मेरो आमाको लागि तैँले केही पनि गर्नु पर्दैन। ल ल आफ्नो आमालाई के पकाएर खुवाउने आफै खाइ हुन्छ, मैले नाङ्लो बुन्न सिकाइदिएको थिएँ र पैसा कमाइरहेछ। भगवान् कस्तो बुढी आइ लाग्यो नि मलाई यो, भगवान् कस्तो बुढा आइ लाग्यो नि मलाई भनेर मलाई पनि भन्न मन लाग्छ, कति न आफू मात्र असल भए जस्तो गर्छन्।
के भन्नु बडु पहिला जुन हड्डीमा असर परेको थियो अहिले पनि त्यही हड्डीमा असर परेको छ दिनुभएको छ के गरौँ त छोरी भोलि बिहानै घर जाउँ भनेको डाक्टरले आराम गर्नुपर्छ भने छन् औषधि दिइहाल्छन् त्यही भएर म भोलि बिहानै जान्छु उतै गएर आराम गर्छु छोरी मेरो छोराको खर्च गराउनलाई तेरो बाउ लडे यस्तो गरे त हो नि यति कुरा थाहा पाउँदिनस् हुन्छ बुवा हुन्छ बुढु कस्तो कुरा गरे कि बुवालाई जानै अप्ठ्यारो हुन्छ कि यस्तो अवस्थामा बुवा तपाईँ कहीँ पनि हिँड्नु हुँदैन यहीँ आराम गरेर बस्नुहोस् भन्नुपर्ने ठाउँमा तिमी आफै पठाउनु खोज्छौ जय साहब यस्तो कुरा नगर्नु न म छोरी जयको घरमा धेरै दिन बस्नै सक्दिनँ मलाई कस्तो अप्ठ्यारो भइसक्यो मलाई भोलि बिहानै गाडी चढाइदिनु न जय साहब मेरो बिन्ती छ बुवा मेरो पनि हजुरलाई बिन्ती छ यस्तो बिरामी अवस्थामा यहाँबाट जाने कुरै नगर्नुहोस् हजुरलाई पुरै निको भएपछि अनि मात्रै म गाडी चढाइदिन्छु अहिले हजुर आफ्नै कोठामा गएर आराम गरेर बस्नुहोस् केही चिन्ता नगर्नुहोस् समयमै औषधि खानुहोस् दुई चार दिनपछि निको हुन्छ अनि मात्रै जानुहोला हजुर अहिले नै जानुभयो भने कति गाह्रो हुन्छ विचार गर्नुहोस् त बाटोमा हजुरलाई भोक लाग्ला केही खान मन लाग्ला टोयलेट जानु पर्ला यस्तो अवस्थाको मान्छे गाडीबाट कसरी झर्नुहुन्छ भन्नुहोस् त मेरो पनि अहिले अफिसमा धेरै काम छ एकैछिन समय निकाल्न पनि एकदमै गाह्रो हुन्छ त्यही भएर मजाले आराम गर्नुहोस् हजुरलाई पुरो निको भएपछि मात्रै जानुहोस् है तर जय साहब बुवा म यो तर सर केही पनि जान्दिनँ मैले भने त हजुरलाई पुरै निको भएपछि म आफै गाडी चढाइदिन्छु अहिले हजुर चुपो लाएर बस्नुहोस् मजाले रेस्ट गर्नुहोस् समयमै औषधि खानुहोस् है हजुरले भनेर हुन्छ बुढु अनि कसले भन्नु पर्यो त आमाले आमाले उता मेरो आमा आत्तिनुहुन्छ बुवा यहाँ धेरै बस्नु भयो भने हो जय साहब कान्छीको आमा आत्तिन्छन् फेरि यस्तो कुरा थाहा पाएन भने त तनाव लिन्छन् जय साहब म जानुपर्छ हजुर बुवा कस्तो कुरा गर्नुभएको हस्पिटलले हजुरलाई लटिने औषधि दिएको छ त्यही औषधि खाएको कारणले गर्दा अहिले हजुर यतिको बोल्न सक्ने हुनु भएको त्यो औषधिले छोडेपछि हजुरलाई धेरै गाह्रो हुन्छ नि त्यही भएर निको नभएसम्म हजुर कहीँ पनि जानुहुन्न यहीँ भन्नुपर्छ हिँड्नुहोस् तपाईँ आफ्नै कोठामा गएर आराम गरेर बस्नुहोस् अब यहाँ नातिनीले आराम गर्न दिन्न लैनी हाल्नुहोस् त हिँड्नु न बुवा कस्तो किन अप्ठ्यारो भन्नु भएको हिँड्नु त के गर्ने होला सासुआमा त्यस्तो भन्नुहुन्छ बुढा पठाउन मान्नुहुन्न अब झन् बुवा यहाँ बस्नु भएपछि कति थरी भन्नुहुन्छ होला आमाले सागर त आए जस्तो बाबु अनि के भन्नु हस्पिटलमा डाक्टरले औषधितिर पठाउनु भएको छ केही दिन आराम गर्नुपर्छ भन्नुभएको छ ए तँलाई धेरै गाह्रो हुने भयो छोरा आमा मलाई के गाह्रो भएको छ त बुवा त्यस्तै लड्नु भएको छ गाह्रो त बुवालाई पो भएको छ त अघि नै हामी हस्पिटल जाने बेलामा तपाईँ खर्चको कुरा गर्दै हुनुहुन्थ्यो त्यस्तो कुरा किन गर्नुभएको उहाँहरूलाई नराम्रो लाग्दैन यति कुरा पनि तपाईँ विचार गर्न सक्नुहुन्न विचार त गरे हो नि बाबु अब आफ्नो छोराको कमाइ अब धेरै खर्च लाग्ला कि भनेर चिन्ता त लागिहाल्छ नि बाबु अनि कति खर्च लाग्यो त धेरै लागेको छैन कि आमा तपाईँ चिन्ता नगर्नुहोस् ल बाबु ल अब त चिन्ता नगर आमा भन्छस् भने नगरौँला नि अब के गर्नु आफ्नै छोराको सम्पत्ति सकिएला खर्च होला भनेर भने हौ मैले त कुरा पटक्कै बुझ्दैन खालि ससुरालाई खर्च गरे गरे गरी मरिमिटिया छ रोकेको कुरा हुनु भएको छैन आमा के भएको रहेछ के भएछ त्यो कान्छीको बाउलाई के हुनु नि नानी यसो धारा यसो दखल परेछ अरे के परे नि के हुन्थ्यो पारे नि अब मजा
छोरी का घर में बसर खींचन पड़े नाटक गए क्या नाटक के कर कति खर्च भो हो कति खर्च लगे तो बाबू भनेर सोद्धा धेरै खर्च लाग्यो छैन आमा तब चिंता नगरी बस्नु अब भन्छ छोरो मेरो छोरा सागर को त एक पैसा पनि नबच्नी भो नानी एक पैसा पनि त्यही त भने आमा त्यही त तर आमा सागरसँग मेरो बिहे भयो भने त सागरको पैसा त कति बच्छ कति बच्छ अब त कान्छीको बाबुआमालाई जस्तो अब मेरो बाबुआमालाई केही खर्च गर्नु पर्दैन अब मेरो बाबुआमा भए पो खर्च गर्नुपर्छ जति खर्च गरे नि मेरै लागि त हो नि तर म पनि त्यस्तो खर्च त गर्दिनँ है आमा अब म त कान्छी जस्तो घरमा बसी पोइको कमाइ खाने मान्छे हो र म त आफै काम खोजेर काम गरेर पैसा कमाएर उल्टै तपाईँलाई र तपाईँको छोरो सागरलाई पालिदिन्छु सीताराम नानी मैले खोजेको बुहारी पनि तिमी जस्तै हो तर के गर्नु तालमेलै मिलिरहेको छैन मिल्छ आमा मिल्छ तपाईँ चिन्तै नगर्नुहोस् न खै नानी चिन्ता नगरौँ त भन्छु त नि तर के गर्नु त्यो अल्लछिनीको अनुहार देख्नुपर्छ अब त हेर न त्यो अल्लछिनीको मात्रै अनुहार नभएर अब त्यसको बाउको अनुहार पनि मैले कति दिन देख्नुपर्ने हो थाहा छैन के भयो त आमा अब त्यसको बाउलाई धेरै दिन यहाँ राख्नुपर्दा सागरलाई पनि एक न एक दिन त कसो झन्झट नलाग्ला र अनि त्यही कुराले गर्दाखेरि सागर र कान्छीको सम्बन्धमा दरार आउन सक्छ क्या आमा दरार के आउँथ्यो नानी के को दरार आउँथ्यो मेरो छोरो सागर त्यस्तो खालको सोचको छँदै छैन लोभ गर्दै गर्दैन खर्च गर्नु परिसकेपछि जति पनि गर्छ यसो बचाउँ जोगाउँ भन्ने त त्यसलाई छँदै छैन त सङ्गतले के आमा सङ्गतले अब त कान्छीको शोभा घप्लक्क भाँडो घोप्टाएर आफू मात्रै एक्लै खाउँ भन्ने रहेछ त्यसको सङ्गत गर्दा गर्दा ऊ सागर पनि अहिले त्यस्तै त्यस्तै हुँदै गएछ नत्र सानोमा मेरो सङ्गत गर्दा त सागर यस्तो थिँदै थिएन आमा त्यही त नि नानी मेरो छोरा सागरलाई बर्बाद पारिबे त्यो नखरमा उसले बर्बाद तारा ओ कान्छ पोखले एकछिन तँसँग एउटा कुरा आउनु छ ओ त अझै मसँग रिसेर आछस् ओ पोख्ने एकछिन उति भएको छ क्या तैँले अझै मसँग रिसाइरहेछ रिसाउँदिन त रिसाउने काम गरेपछि जाऊ त म त तेरो सङ्गत पनि गर्दिनँ जाऊ यो टिकेटीकोलाई त मसँग सङ्गतै नगर्ने हाम्रो यतिका वर्षदेखिको मित्रता सबै सक्यो कसैको छोरीलाई यसरी जाबो भनेर नहेप म केटीको कारणले गर्दा मात्र तँसँग टाढा हुन खोजे होइन तैँले सेवन गर्ने लागु पदार्थको कारण अब तँ सङ्गत गर्न लायकको छैनस् भनेर टाढा हुन खोजे हो खोइछोट हेर कान्छ मैले पहिलादेखि लागु पदार्थ सेवन गरेकै थिएन त्यही बेलादेखि गर्न सुरु गरेको थिएँ तैँले आमालाई सबै कुरा लगाइदिइसकेछस् आमाले मलाई धेरै सम्झाइसक्नु भयो त्यसपछि मैले त्यो बाटै त्यागिसकेँ कि आजभोलि मैले त्यस्तो केही पनि खाँदिनँ हेर कान्छ मेरो मिल्ने साथी भनेको तैँ त होस् त पनि मसँग टाढा भइस् भने म त एक्लै हुन्छ यार हुन्छस् त एक्लै मेरो अगाडि नाटक गर्छस् आजभन्दा 5 वर्ष अगाडि यो गाउँको राम र अशोक सहर पसे 5 वर्ष सहरमा बसे 5 वर्षपछि राम रेमो अशोक चाहिँ एलेक्स भएर गाउँतिर फेरि पसे र ती केटाहरूले हामी जस्तो गाउँको सोझो केटाहरूलाई लागु पदार्थ खान प्यान्ट च्यातेर लाउन ढाका टोपी फालेर क्याप बाङ्गो पारेर लगाउन सिकाइरहेछन् र त पनि तिनीहरूसँग सङ्गत गरेर त्यहाँ माथि ओडारभित्र बसेर गाँजा तान्दै अब त्यो कान्छालाई पनि बिगार्नुपर्छ त्यसको पनि पढाइ छोड्न लाउनुपर्छ भनेर सल्लाह गर्दै थिइस् रे तिमीहरूले सल्लाह गरेका कुरा गाउँमा हल्ला भएको थियो रे मलाई 1-2 जनाले सुनाउँदै थिए त्यसैले तिमीहरू जस्तोसँग म कुनै पनि हालतमा सङ्गत गर्दिनँ तिमीहरू जस्तोसँग सङ्गत गरेर कुलतमा फसेर घर परिवारलाई बुवा आमालाई दुःख दिनु छैन मलाई हे कान्छ तँलाई यस्तो नचाहिने कुरा कसले सुनाए जसले सुनाए पनि तँलाई किन भन्नु पऱ्यो बरु तैँले चाहिँ यस्तो कुरा गरे हो कि होइन मलाई भन् त मैले यस्तो कुरा गरेकै छैन यार ल ल तैँले भने रहेनछस् खुसी लाग्यो र यस्तो कुरा भन्दा पनि नभन्नु सक्छस् भने त्यस्तो केटाहरूसँग सङ्गत पनि नगर्नु ओ कान्छ
हेर अरूको कुरा सुनेर मसँग नरिसा। त्यो सबै हल्ला मात्रै हो, सत्य होइन यार? सत्य हो कि होइन त्यो त समयले बताउला। मलाई बिगार्न लागि परेको छ। यस्तो के भएको यो केटा? यसो मलाई कस्तो गलत बुझ्नु थाले? मेरो केही गल्ती छैन बाबु? यो त यहाँ पो पानीमा रुजेर बसेको छ, त्यस बेला पानी लिनु पठाएको, किन के भयो अल्म गरेर बस्ने? ल हिँड्नु उता जाउँ। बाबु तँ यहाँ यत्रो ओतलाङ ठाउँ हुँदाहुँदै किन यसरी पानीमा रुजेर बसेको, के भयो भन् त? हेर्नु न आमा, भर्खर कान्छो भेटेर गएको थियो, त्यसले मलाई के मात्रै भनेर गएन, त्यसले अझै मलाई गलत बुझ्दो रहेछ। कान्छाले तँलाई अझै पनि गलत बुझिरहेको रहेछ? तँ गलत छैनस्, तँ गलत नबसी छोड्दैन त बाबु। तर यसरी बाटोमा उभिएर बसेर हुन्छ त? घरमा एक थोपो पानी छैन, ल हिँड पानी लिएर जाउँ, यसरी अल्मलेर हुँदैन नि। तर आमा कान्छो एकदमै असल छ, उसले सधैँ मलाई राम्रो कुराहरू मात्रै सिकाएको छ। मैले ऊ बाहेक अरूसँग सङ्गत गरेँ भने उनीहरूले मलाई बिगार्न पनि सक्छ, त्यही भएर मैले उसँग राम्रो सम्बन्ध बनाउन खोजिरहेको आमा। ल ठिक छ नि त, म पानी लिएर घर जान्छु, तँ कान्छा गाउँमा जा अनि आफ्नो साथीसँग राम्रो कुरा गर, अनि राम्रो कुरा गरेपछि आफ्नो साथीसँग राम्रो सम्बन्ध बनाएर आइज्यो। कान्छा एकदम राम्रो मान्छे हो, यदि ऊ गलत थियो भने तैँले लागु पदार्थ सेवन गरेको कुरा आएर मलाई भन्दै भन्दैन थियो नि। मैले तँलाई सुधार्न सकौँ भनेर नै उसले मलाई तेरो बारेमा सारा कुरा भन्यो, र त मैले तँलाई सम्झाउन पाएँ। ल जा, आफ्नो साथीसँग गएर राम्रो सम्बन्ध बनाएर आइज्यो। तर आमा कान्छो मसँग धेरै रिसाएको छ, गाउँका मान्छेले चाहिँ तँ नचाहिँदो कुरा लगाइदिएछन्, त्यसले मैले भनेको मान्दै मान्दैन, मेरो कुरै सुन्दैन। बरु तपाईँ गएर भनिदिनु न, तपाईँले भन्ने मान्छ नि। ल बाबु तँ धेरै चिन्ता नगर, म कान्छा गाउँमा गएर राम्रोसँग कुरा गरेर आउँछु, त पानी लिएर जा अनि बाख्रालाई खोले बनाएर खुवाएर घाँस काटेर बस है। हस् ल त मधेरोतिर जा, म चाहिँ कान्छा गाउँमा जान्छु, ल हिँड। श्रीमानसँग पनि राम्रो सम्बन्ध छैन, त्यही माथि बुवाको पनि त्यस्तो अवस्था भयो, आमालाई भन्यो भने आमा झन् आत्तिनुहुन्छ होला, के गर्ने होला? बुवालाई चाँडोभन्दा चाँडो निको भइदिएदेखि बुवालाई घर पठाएर बुढासँग सबै कुरा मिलाउनुहुन्थ्यो। ल बुढु, तिमी त यहाँ आएर पो टोलाएर बसिराखिरहेछु, मलाई थाहा छ तिमीलाई बुवाको धेरै चिन्ता लागेको छ, अब के गर्नु, चिन्ता गरेर समस्याको समाधान हुँदैन, मान्छेको जीवन हो, कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि, चिन्ता नगर है। तिम्रो धेरै चित्त दुखेको छ, बुवा लड्नुभन्दा अगाडि हामी झगडा गरेर बसिरहेको थियौँ, अहिले म यसरी तिमीसँग बोल्न खोजिरहँदा पनि तिमीलाई मदेखि रिस छुटेको छ, मसँग चित्त दुखेको छ, तर के गर्नु, हामी यसरी रिसाएर चित्त दुखाएर बस्ने बेला नै होइन यो, बुवाको त्यस्तो अवस्था छ, बुवा लड्नुभएको कारणले गर्दा तिमीलाई धेरै चिन्ता परेको छ, झन् म तिमीसँग झगडा गरेर रिसाएर तिमीलाई चिन्तामाथि चिन्ता थप्नै चाहन्न, त्यही भएर हामी अहिले सरिनाको विषयमा केही कुरै गर्दैनौँ, त्यो कुरा पछि गरौँला, तर अहिले बुवालाई चाँडोभन्दा चाँडो कसरी निको पार्न सकिन्छ त्यो विषयमा सोध्छौँ है। हुन्छ, अनि हस्पिटलमा कति खर्च लाग्यो? ल तिमीलाई किन चाहियो, तिमी पनि ठ्याक्कै आमा जस्तै भएछौ, खर्च पर्चको विषयमा एकदमै चासो राख्ने, त्यही पनि बुवाले मलाई खर्च गर्न दिनुभएको भए पो खर्च हुन्थ्यो, मैले तिर्छु भनेर म टोयलेट गएको बेलामा हतार हतार अगाडि नै आफैले तिरिसक्नु भएछ, अनि अरू केही बुझ्नु छैन? तर मलाई छ नि, तिमीलाई सन्चो छैन हो? मलाई के हुन्छ र, सन्चै छ। अनि सन्चै भएको मान्छे कति ठुस्स परेर बसेको त, झगडा दुवैजनाले गरे हो, म भन्दा बढी तिमी नै ठुल्ठुलो स्वरमा कराइरहेको थियौ, ए मैले त सबै कुरा बिर्सेर तिमीसँग यसरी बोल्न खोजिरहेको छु, तिमीसँग बोल्नै खोज्दिनौ, ठुस्स परेर बस्छौ, यसरी ठुस्स परेर बसेर हुन्छ त,
मलाई अफिसबाट फोन आएको आएछ, यति बेला भइसक्यो, म एकैछिन भए पनि अफिस पुगेर आउँछु, बुवाको ख्याल गर, उहाँले के खाना खोज्नुहुन्छ ल्याएर खुवाइदियो है, यो पैसा राख। पर्दैन, अस्ति माइतीबाट आउने बेलामा आमाले अलिकति पैसा दिनुभएको छ, म त्यही पैसाले बुवाले केही खाना खोज्नुभयो भने किनेर खुवाइदिन्छु। आमासँग चाहिँ किन पैसा लिएको, ल भइहाल्यो, अब त्यो पैसा आफै राख, घरमा हुने खर्च चाहिँ यो पैसा चल, ल ल म अफिस गएँ, ल चिन्ता नगरी बस है। यति धेरै माया गर्ने बुढालाई त्यो सलिनाको कारणले गर्दा कतै गुमाउनु पर्ने पो हो कि हाम्रो सम्बन्धमा केही समस्या पाउने हो कि के गर्नु, अहिले यो विषयमा कुरा नगर्नु भन्नु भएको छ, ठिकै छ बुवा यहाँ हुन्जेल, यो विषयमा अब कुरै निकाल्दिन। कान्छा बाबु को आयो, खुट्टा दुखेर टेक्न भएको छैन, को भित्रै आउनु न। ल ल ओहो काकी, तपाईँ पो कति कामले आउनुभयो? के कति कामले आयो भन्ने बाबु, मेरो बाबुसँग तिमी नबोलेर मसँग गुनासो पोखेर रुनु मात्रै बाँकी छ, तिमी त्यसरी नरिसाइदेऊ न बाबु। यसरी नरिसाएर कसरी रिसाउ त काकी, अब तपाईँको छोराको बानी बिग्रेर कस्तो भएको छ भनेर मैले तपाईँलाई अस्ति नै भने हो, अब त्यस्तो लागु पदार्थ सेवन गर्ने त्यस्तो बिग्रेको केटासँग मैले कसरी सङ्गत गर्नु, मेरो बुवा आमाले थाहा पाउनु भयो भने त मलाई मार्नुहुन्छ। त्यस्तो नबनाउनु बाबु, तिमीले आएर उसको विषयमा मलाई सबै कुरा भनेपछि मैले उसलाई धेरै सम्झाएँ, त्यसले अहिले नराम्रो मान्छेको सङ्गत पनि गरेको छैन र नचाहिँदो कुरा खाने पनि गरेको छैन, उसका अहिले धेरै साथीहरू पनि छैनन्, सबैभन्दा मिल्ने साथी तिमी नै हो, अनि तिमी नै त्यसरी रिसाइदेऊ भने मेरो बाबु एक्लै हुन्छ, तिमी यसरी रिसायो भने उसले गलत मान्छेलाई साथी बनाउँछ र ऊ फेरि बिग्रिन्छ, साथी बिग्रेको तिमी हेर्न चाहन्छु? काकी म साथी मात्र बिग्रेको होइन, कोही पनि बिग्रेको हेर्न चाहन्न, म सबैको राम्रो होस् भन्ने चाहन्छु। ठिक छ, त्यो गलत बाटो लागेको छैन भने म त मेरो साथीसँग बोलिहाल्छु नि, भोलि त्यही बाटो कान्छा आउँछ अरे सँगै कलेज जा भन्दिनँ है, म त्योसँग रिसाएको छैन। हस् बाबु हस्। अनि दाजु भाउजू आमा खै त? दाजु भाउजू त थाहा छैन, आमा चाहिँ घाँस काट्न जानुभएको छ। ल त बाबु म अहिले गएँ, अलिकति हतार पनि छ है त। गाउँभरि त्यस्तो हल्ला गर्छन्, काकी फेरि आएर यस्तो कुरा गर्छिन्, झुट बोली मान्छे त होइन नि, ठिकै छ। बुवा धेरै गाह्रो भयो है हजुरलाई? भयो छोरी भयो, सबैभन्दा धेरै गाह्रो त म यहाँ बस्नु पर्दाखेरि भयो, उता तिम्री आमा आत्तिसकी होलिन्, के गरौँ छोरी, म जय साहबले नजानु भन्नुहुन्छ, म आफू पनि हिँड्न सक्छु जस्तो चाहिँ लाग्दैन छोरी, के दशा लाग्यो यो, बरु उतै गएर यस्तो भइदिया भए पनि आफै घरमा आराम गर्नुहुन्थ्यो नि। के गर्नु त बुवा, नहुनु भइसकिहाल्यो, अब चिन्ता नगर्नुहोस्, के खान मन लाग्छ के खानुहुन्छ भन्नु त, म बनाएर लिएर आउँछु। खानु त केही मन छैन छोरी, घाँटी अलिअलि दुखिरहेछ, बेसार हालेर तातो पानी चाहिँ ल्याइदेऊ न। हस् बुवा म बनाएर ल्याइहाल्छु। सुन न छोरी, आमाले तिमीलाई फोन गरिन् भने बुवा यसरी टोयलेटमा लडेर यस्तो अवस्थामा हुनुहुन्छ भनेर नभन्देऊ है, ए ठ्याउकीले त टोयलेट पनि बस्न नजानेर लडेछन् ढङ्ग पुऱ्याएनन् भनेर भन्छन्, आफू पनि चिन्ता गर्छिन् छोरी, तिमीलाई केही नभन, केही बहाना पारिदेऊ न है। हस् बुवा हस्, तपाईँ ढुक्क हुनुहोस्, ल म गएँ है, बेसार पानी बनाएर ल्याइदिइहाल्छु। हस् छोरी हस्। Thank you.
बुवालाई घाँटी दुख्यो आमा, त्यही भएर औषधी पानी बनाउँदैछु। दुखी हाल्छ नि, अर्का सम्पत्ति मजाले रजाइ गर्न पाएपछि के दुख्छ के दुख्छ मान्छेलाई। अब आफूले खर्च गर्ने पर्ने भा पो अलिअलि दुखे नि सहन्थे, अब अर्काले खर्च गरिदिने भइसकेपछि त दुख्यो भने छैनिएछ, दुख्यो भने छ मजाले सुतिहाल्छ। के भन्न खोज्नु भएको आमा तपाईँले? केही पनि होइन, सलिन नानीलाई खिर खान मन लाग्यो अरे, खिर पकाइ त खुर्क लाएर। बुवालाई यो औषधी पानी दिन्छु, नातिनी सुतिराखेका थिए, उठिस्यो भने त्यसलाई दुध खुवाउँछु अनि बनाइदिन्छु है आमा। तेरा बाउले यहाँ आएर औषधी पानी खान सक्दैन र तैँले दिन पऱ्यौ, मैले भनेपछि खुरुक्क खिर पकाइहाल्न, भोक लाग्यो अरे सलिन नानीलाई। भोक लाग्यो मैले के गर्नु त आमा? तपाईँको छोराकी साथी त कति महिना अगाडि लडेकी हुन्, उनी अहिले आफै हिँड्न पनि सक्छिन्, खान मन लाग्यो भने आफै पकाउन पनि सक्छिन्, तर मेरो बुवालाई त हिँड्न पनि गाह्रो छ, उठ्न पनि गाह्रो छ। त्यही भएर पहिला म बुवालाई खुवाउँछु, त्यसपछि मेरी छोरीलाई खुवाउँछु, अनि मात्र तपाईँको छोराको साथीको लागि पकाइदिउँला। ठुक्क लाजपछि कि बुहारी बनाउँदी, सासुले काम हराउँदा मुख मुखै लाग्ने, आफ्नो सबै काम सकेर गरिदिउँला भन्ने, मैले काम हराएपछि हस आमा भनेर खुर्क गर्न सक्दिनस्? सक्छु आमा, किन नसक्नु, तर भोक तपाईँलाई लागेको होइन नि त। सलिना त महिनौदेखि यहाँ बसिराखेकी छिन्, उनलाई कहाँ के छ भन्ने कुरा सबै थाहा छ, आएर पकाएर खाए हुँदैन, अर्डर गर्नुपर्ने। भोक मलाई पनि लागिरहेछ, तेरा बाउको मात्रै सेवा गर्ने होइन, तेरा बाउलाई केही भएको छैन, मेरो छोराको कमाई खानालाई, मेरो छोराले कमाएको खर्च गर्नलाई यसो लडेको जस्तो नाटक मात्रै गरे हो क्या तेरो बाउले? हो आमा हो, मेरो बुवाले नाटकै गर्नुभयो, तर बिन्ती छ जे गरे पनि तपाईँ यति ठुलो स्वरमा नकराउनुहोस्, बिरामी भएर त्यसरी सुतिराख्नु भएको मान्छेलाई यस्तो कुराहरू सुन्दा कति नरमाइलो लाग्छ होला। एकचोटि मेरो बुवाको ठाउँमा बसेर हेर्नुहोस्, घर जानलाई कति धेरै हतार गर्नुभएको थियो, तर त्यसरी लडेर थला परेर बस्नु परेको छ। मेरो बुवाको अगाडि बिन्ती छ केही पनि नभन्नुहोस्, म तपाईँहरूलाई के खान मन लागेको छ सबै बनाएर खुवाउँछु आमा। बल्ल ठिक ठाउँमा आइस, ल छिटो खिर पकाइहाल। हस आमा हस, म एक दुईवटा कामहरू सकेर बनाइदिइहाल्छु। ल छिटो गर। छेउको नभएपछि त यो घर आँगन सबै शून्य लागिरहेछ, कहिले आउने हुन्, छिट्टै आऊ भन्नु पऱ्यो फोन गरेर। ल हेर टुइ फुल घन्टी गयो, बुढाले फोन उठाएनन्, आफूले गर्नु त कता हो कता हो, मैले फोन गर्दा नि उठाउँदैनन्, आ बरु छोरीलाई गर्छु। होइन कान्छी, तैँले बाउलाई त्यहाँ लगेर भाँडा मान्न, लुगा धुन, भुइँ पुछा लाउन, बच्चाका टालाटुले धुन लाउन लागेपछि क्या हो, साह्रै व्यस्त छन् त, हाम्रो त फोनै उठाउँदैनन् बुढाले, के हो? अँ अब म बुवालाई ल्याएर त्यसरी काम गराउँछु होला नि, कुरा गर्नुहुन्छ। अनि के हो त नि, फोनै उठाउँदैनन् त बाउले त, अहिले कता छन् त? अब बुवा त यहाँ मलाई छोडिदिएर मेरा पुराना पुराना मित्रहरू केटी साथीहरू छन् उनीहरूलाई भेट्न जान्छु भनेर हिँड्नु भएको थियो। केटी साथी भेट्न निस्क्यो अरे, होइन के भन्छ यो कान्छी? हो कि आमा हो, मैले जे भने त्यही हो। ए कुरा त्यस्तो पो रहेछ, पहिला मलाई खुब शङ्का गर्थे के तर बाउले, अनि मलाई लाग्थ्यो यिनको पनि पहिला केटी रहेछ क्या अरे, त्यही भएर त मलाई आफू जस्तै सम्झेर शङ्का गरे भनी ठानेको थिएँ, साँच्चै हो पो रहेछ त, सहर गएपछि त्यसलाई पहिलाको केटी भेट्न जानु पर्ने,
पख्न मैले जानेछ घरमा त आउन दिएन हेर बुढो हुनुभएको मेरो बुवालाई शङ्का गर्नुहुन्छ कहीँ पनि जानुभएको छैन क्या आमा बुवा यहीँ हुनुहुन्छ मेरै छेउमा हुनुहुन्छ त्यहीँ भएदेखि किन तिमीले मेरो फोन नउठाएका त अनि तँ चाहिँ मसँग किन जिस्के कि त अनि जिस्किनु परेन त मेरी आमालाई एकछिन हँसाइदिउँ भनेर जिस्किन खोजेको हाँस्दै हाँस्नुहुन्न हँसाउने खालको जिस्क्या भए पो हाँस्नु त रिसाउने खालको जिस्काएपछि कोही हाँस्छ त त्यही त मेरी आमालाई हँसाउन कति गाह्रो छ मलाई थाहा छ ल ल ल बुवासँग बोल्नु आमा बोल्दिनँ के तेरो बाउसँग कहिले आउँछन् भन्न तैँले भने भइहाल्यो नि ल हेर बुवाले फोन उठाउनु भएन भनेर रिसाउनु भएको होला बोल्नु बुवासँग बुवा हेलो ए छेउको हामी जाँदाखेरि त घरमा पुग्न पाएको छैन कहिले आउने भनेर फोन गर्थ्यौ तिमी त आफू फोनै डर उठाइकन बस्छौ अब कहिले आउने हो आउँछु कान्छीके आमा आउँछु अलि सन्चो भएपछि आउँछु सन्चो भएपछि आउँछु रे के भयो केही भएको छैन कान्छीके आमा आउँदाखेरि गाडी लागेको थियो क्या मलाई अहिलेसम्म त्यही गाडी लागिरहेको छ त्यही भएर अलिअलि गाह्रो भएको हो आइहाल्छु नि म अहिले त त्यहाँ काम पनि छैन आउँछु म ल ल ल चाँडै आऊ है यहाँ सुन्ने भयो के ल कान्छी कि आमा ल आइहाल्छु नि म अहिले राखिदेऊ है ल ल कहिलेकाहीँ फोन गर्दा चाहिँ उठाऊ है हुन्छ हुन्छ मेरो फोन उठेन भने छोरीको फोनमा गर न है ल ल अनि ठुलेका बुढाबुढीले दुःख दिया त छैनन् नि छैनन् छैनन् छोराले राम्रो गरेछ आहा त्यति भएपछि त भइगयो नि ल अहिले राखिदेऊ अब खालि फोन राख राख मात्रै भन्छौ त्यति बोल्न खोज्दैनौ स्वर पनि तिम्रो मलिनो छ तिमीलाई केही भएर मलाई ढाँटा त होइन नि होइन हो कान्छीको आमा होइन तिमीलाई पनि ढाँट्छु त म त्यही गाडी लागेको हो क्या बुढेसकाल लागेछ हेर अब पहिला पहिला त्यही गाडी चढेर इन्डिया पुगिन्थ्यो केही हुँदैन थियो अब अहिले त्यहीँबाट आउँदाखेरि यस्तो गाडी लाग्यो के गर्नु ल ल अस्ति मलाई पनि त्यस्तै भएको थियो तिमीलाई पनि त्यस्तै भएको त होला नि सकभर अलिक छिटो आऊ अब के भन्नु ल ल ल लौ त ल एकपल्ट छोरीलाई फोन दिन्न छोरीसँग कुरा गरौँ ल छोरी आमा बोल्ने दे तिमीसित हजुरआमा कान्छी जोइन साहेबलाई नातिनीलाई सम्दिनलाई सन्चै छ राम्रै छ नि ठिक छ आमा ठिक छ यहाँ सबै ठिक छ अनि त्यहाँ दाई भाउजूलाई कान्छु भाइलाई हजुरलाई मेरी छोरीलाई सबै ठिक छ नि राम्रो छ बा राम्रो छ छोरीको त तैँले चिन्तै गर्नु पर्दैन दाईले पनि हिजो आज हामीलाई राम्रो गरिरहेछ सबै कुरो ठिक छ बा राम्रो छ चिन्ता केही गर्नु पर्दैन ल आमा ल सधैँ यस्तै सुन्न पाऊ ल बा ल पाउँछस् ढुक्क हो राख्दै हस् आमा हस् बुवा हजुर आफै आमालाई नभनौ है छोरी तेरी आमाले थाहा पायो भने चिन्ता गर्छ भन्नुहुन्छ अनि हजुर आफै सन्चो भएपछि आउँछु भन्नुहुन्छ झन् नै आमाले थाहा पाउनु भयो मनबाटै निक्लियो छोरी के गर्नु छोडिदिनु ल सानो सानो कुरामा पनि धेरै चिन्ता गर्नुहुन्छ आमाले त्यही भएर आमालाई सबै सत्य कुरा भन्न पनि डरै लाग्छ ल बुवा आराम गरेर बस्नु म माथि गएँ छोरीका लुगाहरू धेरै छन् धुनुपर्ने धोएर सुकाइदिँदै गर्छु त्यो सुतिराखेको छ उठेर रोयो भने मलाई फोन हान्नु है बुवा म फोन लिएरै जान्छु ल ल आराम गरेर बस्नु यदि सट्ट पार्नु यो कप पनि लिएर जान्छु झुठो के छोड्नु आमा त्यो कान्छीले खिर पकाएर ल्याउँछ कि भनेर सोचेको ल्याउँदिन त त्यसले तपाईँलाई टेरिन है आमा के टेर्थी त नानी अब त्यसले टेर्ने भएदेखि म तिमीलाई मेरो बुहारी बनाउन खोज्दै खोज्दैन थिएँ नि तै पनि
यसो दहलाउँ भनेर भन्न खोजेको। अब त्यो मेरो छोराको साथमा कतिन्जेलै बसेर बसुन्जेल चाहिँ बेसपारी दहलाउँ त्यसलाई भन्न खोजेको। यसो टेरी टेरी जस्तो गर्छ, तर मैले भनेको त टेर्दै टेर्दिनँ। ल ठिक छ, मैले जानेको छु त्यसलाई। तैँले खिर पकाएको चाहिँ यही हो? हेर मलाई कस्तो खिर खान मन लागिरहेछ। उता सलिना नानीलाई पनि खिर खान मन लागिरहेछ। झन् खिर पकाइदिएँ भनेर भन्दा त उता मेरो अगाडि चाहिँ हुन्छ आमा म पकाइहाल्छु भन्थे। अब अहिले आएर चाहिँ यहाँ लुगा पो थोर बसिरहेछ। जा पहिला गएर खिर पकाइहाल। हेर्नु न आमा, नातिनीको लुगा धुनुपर्ने, बिहानदेखि भिजाएर राखेकी थिएँ, धुनै भ्याएकी थिइनँ। अब अहिले पनि धोएन भने त्यसलाई फेर्ने लुगै पुग्दैन। त्यही भएर कपडा धुनु लागेकी हो। यति धोइसक्छु अनि म बनाइदिन्छु नि आमा। हेर आफूले भोकले खरो भएर कस्तो रिङ्गटा लगाइरहेछ। बिचरा त्यो सलिना नानीलाई पनि भोकले कस्तो गाह्रो भएर रिङ्गटा लगाइरह होला। अब तैँले यत्रो लुगा कहिले धोएर चाहिँ अनि हामीलाई खिर पकाएर खानिदिन्छस् लु भन् त। पहिला हामीलाई खिर पकाएर खुवाएर टन्न बनाएर अनि यो लुगा धोकी भए हुँदैन थियो? हुन्थ्यो आमा, तर के गर्नु, अहिले नानीलाई फेर्ने लुगा पुग्दैन, न्यापकिनहरू छैन, त्यही भएर धुन लागेको हो। म एकछिनमा बनाइदिइहाल्छु नि, कति टाइम लाग्छ र बनाउनु? अब आफूलाई भोक लाग्यो भा पो बनाउँथिस् त, अर्काको भोक त के बुझ्थिस्? आफूलाई यहाँ भोकले कस्तो भइरहेछ, बोल्नै नसक्ने अवस्थामा पुगेको छु। झन् त्यति बनाइहाल त भनेको त कति बेर लाग्छ र पो भन्छ है। अब उसको बाउलाई के जाति मिठो मिठो बनाएर टन्न पारिहाले, आफूले पनि टन्नै घिचिहाले, अनि अहिले यहाँ आएर मजाले आरामले लुगा धोएर बस्दैछ गाँठ है। आमा मैले तपाईँलाई अघि नै पनि भनेको छु मेरो बुवाको अगाडि ठुल्ठुलो स्वरमा नबोल्नु भनेर। बिरामी भएर बुवा त्यहाँ सुत्नु भएको छ, अहिले बुवाले सुन्नुभयो भने के महसुस गर्नुहुन्छ? बुवाले भोकले बोल्न पनि नसक्ने भएको छु भन्नुहुन्छ, यति ठुल्ठुलो स्वरमा कराउँदै हुनुहुन्छ। फेरि खाना खाएको पनि त धेरै बेर भएको छैन, म बनाइदिइहाल्छु नि, किन हात्तिनु भएको यसरी? ए आमा त्यसले के बनाउँथे, छोडिदिनुहोस् छोडिदिनुहोस्, म आफै बनाउँछु आमा खिर। नानी कति राम्रो छ तिम्रो बानी, तिमी त्यस्तो बिमारी मान्छे पनि खिर पकाएर खुवाउँछ आमा भन्छौ। अब यहाँ यी यस्ता सरसौदा मान्छे चाहिँ कहिले के गर्ने गरेर बहाना बनाएर बसिरहेछन्। अब तिमी त्यस्तो बिमारी मान्छे कसरी बनाएर खुवाउँछौ बा, छोडिदेऊ छोडिदेऊ, बरु मै बुढी मान्छे बनाएर खान्छु पनि तिमीलाई पनि खुवाउँछु है। ओए यता सुन त, तैँले खिर सिर पकाउनु पर्दैन, म आफै पकाउँछु। त्यही खिर पकाउनु पर्छ भने बहानाले ए यहाँ आएर मजाले लुगा धोएर बसेकी होलिस्, के पकाउँछस् तैँले खिर पर्दैन भयो? बनाएर खाए पनि केही बिग्रिँदैन आमा, बनाउन सक्ने नै हुनुहुन्छ, गएर बनाएर खानुहोस् न त, किन मलाई सुनाइ राख्नुहुन्छ? आफै पकाएर खान सक्ने भएपछि मेरो अगाडि आएर किचकिच गरिराख्नुपर्छ र? जानुहोस् बनाएर खानुहोस्, ऊ बिरामी मान्छेलाई पनि खुवाउनुहोस्। ए म यस्तो बिमारी भैँसाकी टेकेर हिँड्नुपर्ने सासुलाई तँलाई कहाँ मराउनलाई अलिकति लाज लाग्दैन? उफ हे ईश्वर, नसकिने रहेछ, केही गरे पनि सुख नहुने, कस्तो चाहिँ बानी होला, बनाइदिन्छु भन्दा पनि नहुने, बनाएर खानुहोस् न त भन्दा पनि नहुने, आफै बनाएर खान्छु भन्ने, बनाउनुहोस् न त भन्यो भने कहाँ मराई सासुलाई भन्ने। म केही बोलिनँ आमा, जे मन लाग्छ त्यही गर्नुहोस्। ए म जे मन लाग्छ त्यही गरौँ, मलाई त अहिले मेरो छोराको कमाई खाएर मेरै छोराले किनेको बिस्तारामा तेरो बाउ छ नि ढर ढर पार्दै आरामले सुतिरहेको छ, गर झप्प त्यसको घिचुकमा समेटेर गइहाल यहाँबाट भनेर घोक्रे ठ्याक लाएर निकाल्न मन लागिरहेछ, के म त्यसै गरौँ त? हे ईश्वर, यस्ता घटिया मान्छे त यो संसारमा किन जन्मिएर आउँछन् होला? झाबो त्यस्तो अवस्थामा हुनुभएको मेरो बुवा यहाँ केही दिन बसेको पनि यति धेरै रिस,
आखिर मरेर लानु त केही छैन, किन यति धेरै लोभ, घमण्ड, ईर्ष्या? छि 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 छि, यस्ता मान्छे त मर्दा पनि कसरी मर्छन् होला? ओइ नखर माउली, के सोचिरहेछिस्? के सोच्नु आमा? हजुरको सोच विचार कति राम्रो छ, हजुर कति असल हुनुहुन्छ। अब यति असल मान्छेलाई मान्छे जस्तै मिठो खिर कसरी बनाएर खुवाऊ, खिरमा के मिसाउँ भनेर सोचिराखेकी छु। हजुर आराम गरेर बस्नुहोस्, हजुरलाई कति गाह्रो छ उभिन बोल्न, धेरै गाह्रो छ हजुरलाई। हजुर आराम गरेर बस्नुहोस्, म हतार हतार यो कपडा धुन्छु, त्यसपछि खिर बनाएर हजुरलाई अनि हजुरको छोराको साथीलाई खुवाइहाल्छु। जानुहोस्, आराम गरेर बस्नुहोस्, मलाई काम गर्न दिनुहोस्। ल ल ल, ठिक छ त्यसो भए, छिटोभन्दा छिटो मिठो भन्दा मिठो खिर बनाएर खुवाइहाल्। तर त्यो दुधमा एक थप पानी हाल्ने होइन नि, दुधै दुधको मिठो बनाएर खुवा। यही गरी एक थप पानी हालिस् भने चाहिँ मर्छेस् नि फेरि। हस् आमा, हस्। कस्ता कस्ता मान्छेले जन्म लिन्छ, त्यो बेहोरा कहिले सुधारिने होला? यस्ता मान्छेसँग कसरी जीविका चलाउने होला? छोरो चाहिँले बुवा जान्छु जान्छु भन्दा जान नदिने, आमा चाहिँले बस्न नदिने, यस्तो रिस गर्ने। कति हतार भएको होला त खिर खानुलाई। Thank you.